अनि एउटा सर्ट राइड अब रोडतिर पुग्नुलाई अलिकति रनिङ राइड सो लुक एट दैट भ्यू कस्तो राम्रो So hey guys, welcome back to my channel from another vlog number 6 भन्दै के बोले गया. So hope you all guys are fine. So आजको vlog मा चाहिँ हेर्दै जानु के हुन्छ. अब 5:30 भएर छ, भर्खर मुख धोएर बसेको. अब बाबाले बाहिर एकछिन गाडी धुनको लागि बोलाइराख्नु भएको छ कि वहाँ एकछिन पछि गाडी धुने अनि एउटा सर्ट राइड हैन, गाडी धोएर चाहिँ एउटा सर्ट राइड हान्नुपर्छ कि. अस्तिदेखि पापा राइड हान्छु भनेको पापा दिँदैन, त्यही आज पापासँग हेल्प गरिदिउँ भनेको. अनि एउटा नर्मल 5-10-15 मिनटको राइड हुन्छ अनि एउटा सानो राइडमा भेटौँला नि है. सो ओके. फाइनली कार चाहिँ धोइसक्यो. अब धोएर अब चाहिँ सुकाइ पनि सक्यो. अनि अब चाहिँ एउटा एउटा सर्ट राइड, मर्निङ सर्ट राइड होइन, कारमा हान्दिउँ भनेको. सो अब सही भयो, आधी पौना घन्टा लाग्ने रहेछ राम्रोसँग कार धुनुको लागि. सो भित्र बाहिरी सब हुँदा हेरिहाल्नु. सो त्यही हो. अब म यसको फिचर्स बताउँछु तपाईँहरूलाई. ओके. यो कार चाहिँ अब फोर्ड कम्पनीको, नाम चाहिँ इको स्पोर्ट, एकदम राम्रो कार छ, मिनी कार. सो यसको सेल्फ बटन यहाँ छ, यो पावर. अब यसलाई के गर्नुहुन्न, ठ्याक्कै क्लच थिचेर चाबी के हाल्नु पर्दैन कि योमा चाहिँ. अब अटोमेटिक कार हो. यसमा चाहिँ अब हामीले के गर्नुपर्छ, अब मेन चाहिँ अब क्लच थिचेर ठ्याक्कै यो बटन दबाइदिने क्या. अनि मेन हेर्नुपर्छ तपाईँहरूको, मेन यो पहिला गियरमा हुनुपर्छ, अनि क्लच हेर्नुपर्छ, यो ह्यान्ड ब्रेक हेर्नुपर्छ कि हे डाउन गऱ्यो अनि ठ्याक्कै फर्स्ट गियरमा राख्यो, ए हुन्छ जे गरे नि हुन्छ. अनि ठ्याक्कै अब यसले स्टार्ट हानिदिने, स्टार्टै भयो होइन. सो यही हो यसको फिचर्स. एकदम राम्रो कार छ, मिनी एन्ड फ्यामिली कार चाहिँ एकदम राम्रो रहेछ कि. यो चाहिँ मैले नि 3-4 चोटि चलाइसक्यो. सो अब सिसा चाहिँ डाउन गरिदिउँ न, भ्यू हेरिदिउँ न यहाँको भ्यू. आमामामा के छ भाइ? भाइलाई चाहिँ मैले सँगमा लिएर आइदिएँ, भर्खर उठिरहेको छ कि. यो त्यही भाइ हो, लास्ट एपिसोड तपाईँले हेर्नु भएको छैन भने हेर्नु, त्यही भाइ हो यो. ल एउटा नर्मली सर्ट राइड गरिदिउँ है 10-15 मिनटको लागि. ओके. धेरै फोकस त गरिराख्नु पर्दैन.
हटाई सो मेरो मानि सो हेर्नुहोस् यस्तो राम्रो कार छैन। सो अब हामीले आफ्नो ठाउँबाट पहिले निक्लिनुपर्छ। अब रोडतिर पुग्नुलाई अलिकति धेरै मैले अब होइन मोबाइलतिर हेऱ्यो भने अलिकति गाह्रो पर्छ क्या मलाई नि। सो त्यही भएर धेरै मोबाइलतिर नहेरौँ होला। दामी छ, दामी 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 दामी। यहाँ चाहिँ एउटा नाला छ, यो अलिकति यहाँ एकदम गाह्रो पर्छ कि, तर मैले निकालिदिन्छु कि। म चाहिँ खतरा आएको छैन। सो यो पुग्यो हामी हाइवे। यो यहाँ दिखाओ ना यार, यार हाथ दे एंकर यार, मैं हूँ यार, सीट बेल्ट लगाओ यार। सो सीट बेल्ट चाहिँ कहिले पनि लगाउनु नबिर्सनु है साथी हो। सीट बेल्ट अगर लगाएन भने कार ठ्याक्कै साइडमा रोक्यो। सीट बेल्ट लगाए सीट बेल्ट सो सीट बेल्ट लगाउने। सो म बिर्सेँ कि ड्राइभिङको सबैभन्दा फर्स्ट। सो हेर्नु कस्तो दामी छ यो ठाउँ। मर्निङ राइड एला भन्छ कि दामी ल, दामी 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 दामी। हामी यहाँबाट चाहिँ अलिकति नर्मल 3-4 किलोमिटर जान्छ, धेरै टाढो नजा भन्ने पापालाई नि। सो अलिकति गाह्रो भयो भने मलाई नि गाह्रो हुन्छ, बाबालाई नि गाह्रो हुन्छ। सो त्यही भएर होइन। ओके, दार्जिलिङमा पुलमा भेटौँ न अब। ओ सो यो चाहिँ दार्जिलिङ है, यो चाहिँ अब दार्जिलिङ र सो अब हामी हेर्नु छ बिहान बिहानको सनसेट कस्तो दामी छ। देखाउ न। सो धुप घाम मुखमा पर्दा कस्तो देखिँदो रहेछ नि त होइन, कस्तो खतरा। मैले सनस्क्रिन लगाएर आएन भनिदिने कि, सनस्क्रिन के लगाउने हो यस्तो बेलामा नि। सो दिस इज द दार्जिलिङ पुल। ओ माई गॉड, ये दामी छ नि त, दामी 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 दामी। सो एकछिन साइडमा रोकिदिउँ। ये बुम बाम। ओके, बुम बाम बुम। हामी चाहिँ दार्जिलिङमा पुगिसक्यो होइन त। सो नर्मल 3-4 किलोमिटर धेरै थिएन कि, पापालाई धेरै टाढो नजा भनेर कि। नर्मली 20 कि 25 मिनट छ ओन्ली मलाई सर्ट राइडको लागि। ओन्ली 20 से 25 मिनट, त्योभन्दा धेरै गऱ्यो भने बाबाले मलाई कट्टा खान्छ, कट्टा। नेक्स्ट टाइमदेखि पाउँदैन नि त हजुर। अनि त्यही भएर ल, यो यहाँको हेर्नु कस्तो दामी हावा आगे। मोस्टली मान्छेले हेरेको होला यो दार्जिलिङका पुल होइन। सो हाम्रो घर नजिकै छ, धेरै टाढो पनि छैन। गाडीमा पनि धेरै टाइम लाग्दैन, तर रमाइलो छ यो ठाउँ। यो पुल चाहिँ कस्तो दामी गरेर बनाएको। मर्निङ साइक्लिङ गर्दै दाजुहरू कहाँको आएन। क्या दामी हावा चलेको हेर त, कस्तो हल्लाइदियो कि यो चाहिँ। सो म चाहिँ गाडी धोइरहेको थियो, अनि गाडी धोँदा चप्पलमा आइदिएर हाल्यो म त यार। माथिबाट टी-सर्ट मात्रै फेरि के गर्ने यार, गाडीमा त हो होइन। बाइक साइकलमा आयो बाबु। हामी होइन कामले गर्दा मुख पनि हेर्नु सकिरहेको क्या। अब चाहिँ बाइक जाने अब मात्र हान्छ यार भयङ्कर। अब घरकै दिनमा भाइ 1 2 3। हुस्न का आशिक हुस्न का दुश्मन, अपनी अदा है यारों से जूता ले लो बचना ए हसीनो, लो मैं आ गया ओ बका दुश्मन, अपनी अदा है यारों से जूता।
तिमी नै। फाइनली हाम्रो लास्ट सर्ट राइड चाहिँ खतम भइसक्यो। धेरै टाढो पुगेर आइसक्यो हामी भनेको। ल रमाइलो भयो, दामी एउटा प्र्याक्टिस भनेको भनौँ न। अब चाहिँ कार खोलेर लाग्यो मलाई घरतिर, नत्र पापाले भने नि मैले के हान्छ कट्टा। सो फाइनली घर आइपुग्यो होइन। अनि चाहिँ तपाईँलाई कस्तो लाग्यो राइड? दामी थियो होइन, मर्निङ राइड, त्यो पनि कारमा, नट साइक्लिङ। पहिला त साइक्लिङमा थियो, अब चाहिँ फर्स्ट टाइम चाहिँ अब मैले ब्लग कारमा सुट गरेको छु। सो दामी थियो, रमाइलो भयो। मेन तर भनिदिउँ है, फर्स्ट अफ अल त्यो कार चाहिँ हाम्रो होइन, त्यो चाहिँ बाबा काम गर्नुहुन्छ अनि बाबाले अनि कार लिएर आउनुहुन्छ होइन। सो हिजो कार लिएर आउनुभएको थियो। अनि सो मैले प्लानिङ गरेँ कि अब पापा म बिहान अब तपाईँसँग कार धुन्छु अनि एउटा राइड पनि दिन्न त, नत्र धुन्छु, पहिला पनि मैले धोइरहेको थिएँ बाबासँग। सो आज चाहिँ अनि राइड पापाले दियो धेरै मिनटको लागि। सो ट्रायल पनि हुन्छ, अब पछि अब लाइसेन्स जिग्यो भने राम्रो हुन्छ। सो बात गर्ने अगर कारको, कार चाहिँ एकदम दामी थियो कि एकदम दामी छ। मैले जस्तो कि तपाईँलाई भने पहिला नि मैले चलाइसकेको छु त्यो कार। सो त्यो कार चाहिँ एकदम दामी थियो। तर हामी मिडल क्लास फ्यामिली चाहिँ अलिकति त्यो एफोर्ड गर्ने गाह्रो हुन्छ होइन। सो अलिकति त्यही गाह्रो छ। तर पछि वक्त के साथ सब कुछ आता है, थोड़ा सबर पेशेंस राख्नुपर्छ होइन, सबैको चाहन्छ। सो त्यही हो। सो कारहरूको जति फिचर्स थियो मैले तपाईँलाई भन्यो, तर धेरै मान्छेहरूले पनि थाहा होला होइन। मलाई त के थाहा भने, म ड्राइभर पनि होइन, तर जोस कार चाहिँ चलाइसक्छु होइन। त्यही हो, लाइसेन्स जिक्छु। सो कारको फिचर्स एकदम राम्रो छ, मैले तपाईँलाई भनिसकेको छ होइन। सो त्यही हो। सो आजको ब्लग चाहिँ यति नै थियो, अन्ली कार ब्लगिङ। सो मर्निङमा होइन, दामी थियो। अगर तपाईँलाई भिडियो अगर राम्रो लाग्यो भने लाइक, कमेंट, शेयर एंड सब्सक्राइब, जसले गरेन भने त्यसले सब्सक्राइब पनि गर्नुहोस्। सो इसी के साथ मिलते हैं हम अगले वीडियो पे। ओके बाय बाय।